Sadhai Sadhai kya jun chai huge collaboration thiyo. Whose idea was that? Yo idea chai arpan le lyako hamro sound engineer on the mala ta tang dimag ma bati boli hale ho sunna sunna le euta sano incident Sabin dai ko maile phone kati try gare dai le phone nai uthaun bhayena u chai ke re audio chai padhai saknu bhayeko thiyo on the video edit hudai garda last ma phone uthaye ho त्यहाँदेखि सबिन दाई कहाँ हुनुहुन्छ ला प्रज्ञा म त अन द वे म धनाङ जाँदैछु कि के भन्नुभयो लु दा हामी हाम्रोमा टाइमै छैन प्लिज तपाईँले त्यहीँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ गाडीबाट उत्रेर तपाईँको फोनले खिचेर चिक्क भिडियो बनाउनुहोस् त ला हो र ब्रो ल ल ल भन्छ सबिन दाई गाडी रोकी देखा न बिच बाटोमा क्या गाडी छ पुलमा त्यहाँ गाडी छ सबिन दाईले त्यस्तो पाराले पठाउनु भयो क्या फुल एपिसोडको लागि पेपर बक्स 83 युट्युब च्यानलमा जानु नबिर्सिनुहोस् है।